नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञान श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। पदमा बसेकाले अरबौं पैसा विदेशमा पुर्याएपछि नेपालमा आर्थिक संकट भएको सांसद प्रभु शाहको आरोप। पछिल्लो 10 महिनामा मूल्य वृद्धिले नाग्यो निर्धारित सीमा, करिब 7.5% मूल्य वृद्धि। 28.50 अर्ब रुपियाँको ट्रेजरी बिल जारी गर्दै राष्ट्र बैंक। बजेटमा सन्तुलित नदेखिएको सांसदहरूको टिप्पणी। 4.25 खर्बले निक्षेप बढ्दा 1.5 खर्ब मात्र कर्जा प्रवाह। निक्षेप बढिरहे पनि कर्जा प्रवाहको गति न्यून। र निप्सेमा आज उच्च अङ्कको वृद्धि। बजार बढ्दा कारोबार रकम पनि बढेर 3.45 अर्ब माथि। अब समाचार विस्तारमा। आम जनता पार्टीका सांसद प्रभु शाहले नेपालको पैसा अवैध बाटोबाट विदेश पुर्याएको हुनाले नेपालमा आर्थिक संकट आएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै यस्तो बताएका हुन्। शाहले नेपाल सरकारले देशको सम्पत्ति बाहिर लान नपाउने व्यवस्था भए पनि हुन्डी कारोबारबाट नेपालको सम्पत्ति बाहिर लाने गरेको बताएका थिए। उनले सबै पदमा रहेका कर्मचारीहरूले कमिसन र घुसको नाममा पैसा लिएर विदेश पठाएको भन्दै यस्तो प्रवृत्तिले नेपालमा आर्थिक संकट हुने बताएका थिए। चालु आर्थिक वर्ष 2079-80 वैशाख मसान्तसम्ममा मूल्य वृद्धिले पूर्व निर्धारित सीमा नागेको छ। सरकारले चालु आर्थिक वर्षका लागि मूल्य वृद्धि 7% सीमाभित्र कायम गर्ने लक्ष्य राखेको भए पनि नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 10 महिनाको अवधिमा 7.41% पुगेको हो। राष्ट्र बैङ्कको प्रतिवेदन अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 7.41% रहेको छ। नेपाल राष्ट्र बैङ्कले 28.50 अर्ब रुपियाँ ट्रेजरी बिल जारी गर्ने भएको छ। केन्द्रीय बैङ्कले 28 दिनको लागि 5 अर्ब रुपियाँ, 91 दिनको लागि 8.50 अर्ब रुपियाँ, यस्तै 182 दिनको लागि 4 अर्ब रुपियाँ र 364 दिनका लागि 11 अर्ब रुपियाँको ट्रेजरी बिल जारी गर्न लागेको हो। यो ट्रेजरी बिल 2081 जेठ 29 गते परिपक्व हुनेछ। सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा समेटिएका कार्यक्रम सन्तुलित नभएको बताएका छन्। साथै नीति तथा कार्यक्रम र बजेट पनि तालमेल हुन नसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिँदै उनीहरूले वर्तमान आर्थिक समस्याको दीर्घकालीन समाधान खोज्ने र वितरणमुखी कार्यक्रमलाई निरुत्साहित हुने गरी बजेटमा समेट्ने सुझाएका थिए। सांसद महेन्द्र बहादुर शाहीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट सन्तुलित नरहेको बताए। उनले नीति तथा कार्यक्रम र बजेट बीच तालमेल नदेखिएको पनि जिकिर गरेका थिए। त्यस्तै सांसद रोशन कार्कीले पनि बजेटमा केही कुरा राम्रा रहे पनि कतिपय कार्यक्रम महत्त्वाकांक्षी रहेको बताएका थिए। बैङ्क तथा वित्तीय संस्थामा निक्षेप बढिरहे पनि कर्जा प्रवाहको गति न्यून रहेको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। गत वैशाखसम्मको तथ्याङ्क अनुसार 10 महिनामा बैङ्क तथा वित्तीय संस्थामा 3.70 अर्ब निक्षेप सङ्कलन भएको छ। गत असारको तुलनामा यो करिब 7.3% वृद्धि हो। अघिल्लो वर्षको सोही अवधिमा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 2.31 अर्ब बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2080 वैशाख मसान्तसम्ममा बैङ्क तथा वित्तीय संस्थामा रहेका निक्षेप 11.4% बढेको छ। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा आज उच्च अङ्कको वृद्धि भएको छ। साताको कारोबारको पहिलो दिन आज आइतबार नेप्से 40.48 अङ्कले बढेर 1980.09 बिन्दुमा बन्द भएको हो। आज नेप्सेमा उच्च अङ्कको वृद्धि भएसँगै कारोबार रकम पनि बढेर करिब 3.5 अर्ब पुगेको छ। आज नेप्सेमा 3.45 करोड 43 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 212 कम्पनीको सेयर मूल्य बढेको छ भने 6 कम्पनीको सेयर मूल्य घटेको छ। 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।